माननीय श्री योगेन्द्र मण्डल समय पाँच मिनट त्यसपछि माननीय श्री अर्जुन नरसिंह केसी सामान्य सभामुख मध्ये विनियोजित बजेटबारे केही राख कुरा राख्नुभन्दा अगाडि मलाई राणाकालीन झजलको आउन थालेछ आज दुईवटा घटना पहिलो त म हिजो सभामुखसँग बस्ने कर्मचारीज्यूलाई भोलि मेरो टर्न छ मेरो नाम त्यहाँ लेखाइदिनु म भोलि जिरो आवरमा कुरा राख्छु भन्दाखेरि आज पाइएन अनि दोष मात्र फाल्न खोज्यो यो राणाकालमा मात्रै हुन्थ्यो सभामुख उहाँले अर्को द एघार बजेको संसद बैठक हामीलाई दस बजे आउनु सल्लाह गर्नु छ भनेर हामी बस्यौँ छलफल गऱ्यौँ लास्टमा यो थमाइदियो हामीलाई यो भनेको यो पनि राणाकालीन झजलको के भनेदेखि हामीले गरेको डिसिजन तपाईँहरूले पाल मा मान्नुपर्छ यो अब चल्नु हुँदैन भन्ने मेरो मान्यता यसलाई बन्द गर्नुपर्छ हामी राणाकालीन युगमा छैनौँ एक्काइसौँ शताब्दीमा छौँ लोकतन्त्र गणतन्त्रमा छौँ अब मन्त्रालयको कुरामा फेरि त्यही कुरा भन्छु जिरो र के अरे कमा र फुल स्टप पनि चेन्ज नहुने बारे छलफल गर्दछु तर पनि केही कुराहरू छ पहिला म अलिकति सिँचाइ मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु मरिन डाइभर्सनको कार्यक्रम अगाडि बढाउनुपर्छ राष्ट्र गौरवको योजना छ राम्रो छ तर यो बन्दा बन्दै मोरङ र सुनसरीका सम्पूर्ण नहरहरू बन्द हुन्छ भन्ने त्यहाँका सिँचाइ विभागले प्रतिवेदन उहिले बनाइसकेका छ र त्यो प्रतिवेदन बनाइसकेपछि सरकारले त्यसको बारेमा पहिले नै यसको सबै प्रोसेस पुरा गरेर त्यो टेन्डरमा जा ठेक्कामा जानुपर्ने त्यो गरेको के रहेछ भने लोहन्द्रा खोलाको पानी मरिन बन्दा बन्दै लोहन्द्रा खोलाको पानी चाहिँ त्यो नहरहरूमा डाइभर्ट गर्ने र डाइभर्ट हुँदाखेरि त्यसले चाहिँ त्यसको असर नपर्ने भन्ने गरिसकेको छ र यही चार महिनाभित्रमा ठेक्का लाग्नुपर्ने कुनै चाल चाजोबाजो भएको छैन त्यस कारण म अनुरोध गर्न चाहन्छु सिँचाइ मन्त्रीज्यू अघि हामी किसानहरूको हितको कुरा गर्छौँ भने भोलि मरिन डाइभर्सन भन्दाखेरि सुनसरी मोरङका किसानहरूको बारेमा बुझियोस् र तँ अहिले त्यसमा ध्यान दियोस् तुरुन्तै यो असारभित्र नै त्यो ठेक्का लागोस् भन्ने म भन्न चाहन्छु परराष्ट्र मन्त्रालयको उसमा नीति तथा कार्यक्रममा सरकारले भत्ता दिइने छैन कर्मचारीहरूलाई भनिएको छ त्यहाँ चाहिँ बैठक भत्ता विभिन्न भत्ताहरू शीर्षक राख्नु भएको छ यो बुझिएन कुरा अर्को हाम्रा ढुकुटी भर्ने वैदेशिक रोजगारमा गएका दिदी बहिनी चेलीबेटीहरू कति पीडा छन् यसमा सबै हामी अनिभिज्ञ होइन विज्ञ छौँ जानकार छौँ त्यहाँ हाम्रा कुटनीतिक नियोगहरू पनि छन् म भन्छु उदाहरणको लागि ती नियोगहरूलाई यो परस मन्त्रालयले एउटा सूचना जारी गरोस् कि तपाईँहरूले त्यहाँ आफ्नो देशमा तपाईँहरूले आफ्नो नम्बर ओपन गरिदिनुहोस् एउटा नम्बर कुनै पनि समस्या पर्दाखेरि यो नम्बरमा फोन गर्नुहोस् अन्ठानब्बे पाँच बिस बाइस दुई सय सोह्र मेरो नम्बर हो ल यसमा तपाईँहरूले फोन गर्नुहोस् कुनै समस्या पर्दाखेरि यो भनिदिनु कम्तीमा त्यति चाहिँ किनकि सबै त्यो मन्त्रालय अथवा नियोगकै छेउमा दूर दराजमा पनि काम गर्छन् उनीहरूले कम्तीमा त ए मलाई के समस्या पऱ्यो भनेदेखि मेरो सरकारको त्यहाँ कर्मचारीहरू छन् अथवा हाकिमहरू छन् अथवा राजदूतहरू छन् उहाँहरूले कुरा सुन्नुहुन्छ भने कम्तीमा आँट हुन्छ यो चाहिँ होस् भन्ने चाहन्छु म अर्को सञ्चारको कुरामा यो कन्फ्युजन हुन्छ न्युजहरू अहिले हेर्दाखेरि लागि धेरै कुरा उठिरहेछ संसदज्यूले मान्यज्यूहरूले पनि राख्नु भएको छ दुरुपयोग भइरहेछ टेक्नोलोजीको खास गरी सञ्चार क्षेत्रमा उदाहरण दिन्छु यही संसदमा प्रचण्डज्यूले हाम्रा प्रधानमन्त्री भारत भ्रमण हुँदाखेरि हामी सबले न्युजमा हेऱ्यौँ त्यो अखण्ड नक्साको अगाडि हात हाल्लाएको हामी सबैले न्युजमा हेरेको न्युजलाई यहाँ प्रच प्रधानमन्त्रीज्यूले त्यो हुँदै होइन भनेर भन्नुभयो कन्फ्युज त हामी भयौँ नि त्यस कारण यस्तो कन्फ्युजन गर्ने न्युज मिडियाहरूलाई अब कडाइका साथ झुठो बोल्ने पर राम्रो प्रचार दिने मिडियाहरूलाई कारवाहीको दायरामा कडाइका साथ लानुपर्छ सा भन्ने म अनुरोध गर्न चाहन्छु र धन्यवाद